So this video is about understanding what variables, coefficient, degrees and constant terms are in math. यो भिडियो चाहिँ एउटा चिरोमिटर टाइपको भिडियो हुनेछ जसमा चाहिँ I'll only talk about the meanings अनि कस्तो हुन्छ के हो कसो that's it. त्योभन्दा ज्यादा चाहिँ के पनि हुँदैन. So do watch till the end. Before getting into the topic, let's understand कि किन यो सबै कुराहरू इम्पोर्टेन्ट हो भनेर. Why these things are important. Firstly, you टपिक्सहरू चाहिँ एल्जेब्राको लागि बेसिक्स फन्डामेन्टल्स हो जो फन्डामेन्टल्सहरूले चाहिँ हामीलाई नम्बर 2 को कन्सेप्टमा ल्याउँछ द्याट इज टु अन्डरस्ट्यान्ड हायर कन्सेप्ट्स. अब बेसिक्स नै राम्रो छैन भने हायर कन्सेप्ट्सहरू बुझ्नु सकिँदैन. नसकेकोले गर्दा सिम्पली साह्रो हुँदै जान्छ. जति साह्रो हुँदै गयो त्यसले नम्बर 3 को पोइन्ट ल्याउँछ द्याट इज स्टुडेन्टहरूको ग्रेड्स घट्छ. ग्रेड्स घट्यो भने सबभन्दा विस्वाद कुरा त्यही नै त हुन्छ है स्टुडेन्ट लाइफमा. सो अनि त्यति मात्र नभएर म्याथ्समा इफ यु नो सम बेसिक कन्सेप्ट्स इट विल बी फन टु डु म्याथ्स फर रियल. Starting with these two expressions, they are quite easy to solve, right? यही एक्सप्रेसनमा if I do a little bit of changes जस्तै एक्स्ट्रा वाइ थपिदिने काम गरे भने दिस टु एक्सप्रेसनको भ्याल्युजहरूमा देयर विल बी नो चेन्ज. दे विल रिमेन द सेम. किनकि त्यो 2x र 2y or 18x plus 20y दे आर अनलाइक टर्म्स. द्याट इज तिनीहरूको भेरिएबल्स or लेटर्स दे आर डिफरेन्ट. द्याट्स वाइ दे कान्ट बी एडेड डिरेक्टली. तर यही कुरामा if I add same letters in both the terms, जस्तै 2x र 3x, we can add them easily and we will get 5x. किन? Just because दुईटै टर्म्समा लेटर सेम नै छ. जस्तै 2 र 3 एड भएर 5 अनि x त x नै बस्छ. सिमिलरली 5x minus 2x गर्नुपर्दा पनि सेम. 5 minus 2 3 किनकि x is on both the terms. So यो तीनटा एक्जाम्पल्सले हामीले यो भन्नु सक्छ कि कुनै पनि algebraic एक्सप्रेसन्समा मोर देन 2 टर्म्स or 2 टर्म्सहरू एड or सब्ट्र्याक्ट हुँदैछ भने त्यो सबै टर्म्सहरूको भेरिएबल्स or लेटर्स नै सेम हुनुपर्छ. द्याट इज लाइक टर्म्सहरू हुनुपर्छ. लाइक टर्म्स छैन भने दे कान्ट बी एडेड or they can't be subtracted. This is the first thing that should be kept in mind while doing algebra. So, what is it all about x? QUX. Kina, कसरी के हुँदैछ खासमा? अब डिटेलमा भन्नुपर्दा x is just a letter used as a variable. x छोडेर कुनै अरू लेटर्सहरूलाई पनि भेरिएबलको रूपमा हामीले युज गर्न सक्छौँ. जस्तै A to Z. A to Z सम्म जति पनि लेटर्सहरू छ we can use it anywhere. अब भेरिएबल भनेको चाहिँ समथिङ जसको चाहिँ भ्याल्यु फिक्स्ड हुँदैन. 2 भनेको त 2 नै हो नि. 2 को भ्याल्यु त चेन्ज हुँदैन. सो 2 इज अ कन्स्टेन्ट. तर सँगैमा x को भ्याल्यु भन्नुपर्दा इट क्यान बी एनिथिङ 1 2 3 4 जे पनि नेगेटिभ भ्याल्युज जे पनि सक्छ डिपेन्डिङ अन द सिचुएसन. त्यो चाहिँ थियो सेकेन्ड कन्सेप्ट. अब यो भेरिएबल एक्समा मैले 5 लाई सँगै राखिदिएँ भने I'll get 5x, जसको मिनिङ चाहिँ के हो 5 is getting multiplied with x. अब देख्नुमा त यो सिम्पल छ तर यो 5x बाट एउटा नयाँ कन्सेप्ट निक्लिन्छ जो चाहिँ के हो कोएफिसिएन्ट. कसरी एउटा भेरिएबल एउटा कन्स्टेन्ट नम्बरसँग मल्टिप्लाई हुँदैछ अनि त्यो कन्स्टेन्ट नम्बर जो चाहिँ भेरिएबलसँग मल्टिप्लाई हुँदैछ त्यसलाई चाहिँ भन्छौँ कोएफिसिएन्ट. जस्तै यहाँ x को कोएफिसिएन्ट के हो 5. सो कोएफिसिएन्ट भनेको चाहिँ एउटा यस्तो नम्बर हो जो चाहिँ कुनै पनि भेरिएबलसँग मल्टिप्लाई भएर अगाडिपट्टि बसि नै रहेको हुन्छ. जस्तै 3x मा 3, 2n मा 2,
वाइमा 1 किनकि 1 टाइम्स वाइ भनेको वाइ हो नि त हैन सो वाइ इक्वल्स टु 1 एन्ड -2 टाइम वाइ इक्वल्स -2 so that was about coefficient. So suppose कुनै पनि टर्ममा भेरिएबलको पावर छ भने त्यो पावरलाई हामी भन्छौँ डिग्रिज अफ भेरिएबल जस्तै यो एक्जाम्पलमा 5x स्क्वायरको 2 -3 टाइम्स m to the power 8 मा 8. So this was about degrees of variable. Don't let the little moments go. It all looks brighter when you know. One day you'll look back and wish you had what you had. Every breath is like a piece of gold.